यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता पूर्व प्रधानमन्त्री शीर्ष नेता झलनाथ खनाल हुनुहुन्छ। खनालजी, तपाईँलाई नेपाली बस स्वागत गर्न चाहन्छु। धन्यवाद। तपाईँको पार्टी आज यो गठबन्धनबाट बाहिरिने सम्भावना बढेको होइन ऋषिजी? हाम्रो पार्टीले निकै समय अगाडि अथवा फागुन 23 गते बसेको केन्द्रीय सचिवालयको बैठकले हामी यो नयाँ समीकरणमा संलग्न हुन्छौँ भनेर निर्णय गरेको छ। त्यो निर्णय अहिले पनि इन्ट्याक्ट छ, जस्ताको तस्तै छ, र हामी अहिले त्यसरी चाहिँ नि देब्रे दाइने गर्ने पक्षमा छैनौँ। तर मानुकमा नेपाल विपक्षी गठबन्धन जानुभयो, त्यहाँ बस्नुभयो, छलफल गर्नुभयो, शेरबहादुर देउवासँग मिलेर जाने सङ्केत गर्नुभयो नि उहाँले? होइन, अब माधव कमेडको अब विभिन्न नेताहरूसँग जाने बस्ने कुराकानी गर्ने यस्ता इच्छाहरू अलि बढी हुन्छन्, त्यो कारणले उहाँ जानुभयो होला, कुराकानी गर्नुभयो होला। तर पार्टीको लाइन त त्यस्तो होइन, पार्टीको निर्णय पनि त्यस्तो छैन, त्यस कारणले उहाँको पनि त्यसरी चाहिँ यो समीकरणबाट अर्को समीकरणतर्फ जाने नै इच्छा चाहिँ होइन होला जस्तो लाग्छ मलाई। होइन, तर पनि त माधवकुमार नेपालको भनाइ छ, प्रचण्ड र केपी शर्मा ओलीको पिलानमा कतिन्जेल परिरहने, कतिन्जेल त्यहाँ बसिरहने, सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्न पाउनु भएन, एमाले साथ दिएन, कोशीमा एमालेलाई जसरी तपाईँले मुख्यमन्त्री दिनुभयो, हिक्मत कार्की मुख्यमन्त्री बन्नुभयो, तर पनि तपाईँको पार्टीलाई सरकारमा लगिएन, उहाँको भनाइ। कर्णालीमा पनि एकीकृत समाजवादीलाई व्यवस्था गरियो, अनि म चुप लागेर बसौँ, उनीहरू जे जे गर्दै जान्छन् म चाहिँ आत्मसमर्पण गरौँ भन्ने उहाँको भनाइ छ नि। उहाँको असन्तुष्टिका केही केही आधारहरू ठिकै पनि हुन् है, जस्तो अब सुदूरपश्चिममा एमाले र माओवादीका साथीहरू संलग्न भइसक्नु भएको छैन सरकारमा, उहाँहरू संलग्न हुनुपर्छ तुरुन्तै। मैले अस्तिको दिन प्रधानमन्त्रीसँग कुराकानी गरेको थिएँ, प्रधानमन्त्री संलग्न गर्ने पक्षमा हुनुहुन्छ, सबै ठाउँको कुराहरू मिलाएर लाने कुराहरूमा उहाँ प्रतिबद्ध देखिनु भएको छ। मैले उहाँलाई पनि आग्रह गरेँ, चाँडो सबै पार्टीहरूको बिचमा एमालेसँग पनि छलफल गर्नुहोस्, अथवा हामीले आउनुपर्छ भने हामी आउँछौँ, छलफल गरौँ, र त्यसो गरेर समस्याहरू चाँडोभन्दा चाँडो समाधान गर्नुहोस्, कोशीको पनि समाधान गर्नुहोस्, मधेसको पनि समाधान गर्नुहोस्, यता गण्डकीको र चाहिँ कर्णालीको पनि समस्या समाधान गर्नुहोस् भनेर मैले भनेको छु। उहाँ चाहिँ ती कुराहरूमा एकदम सकारात्मक मैले पाएको छु, र हिजो अब शीर्षस्थ नेताहरूको बिचमा बैठक पनि भएको छ, त्यो बैठकमा सकारात्मक कुराहरू भएका छन्। त्यसो हुनाले यी समस्याहरू समाधान हुन्छन्, अहिले तत्काल चाहिँ नै यो समीकरणमा तलमाथि हुन्छ भन्ने मलाई लाग्दैन। होइन झलनाथ खनालजी, गठबन्धनमा समस्या छ नभएको होइन, अब सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीले अर्थमन्त्री पाउनु भएको छैन, बजेट ल्याउनु पर्छ 1 गते समस्या, र कर्णाली प्रदेशमा पनि त्यही अवस्था छ, अब प्रदेश सरकार सङ्कटमा छ, केन्द्रमा एउटा गठबन्धन अनि प्रदेशमा अर्को गठबन्धन गर्ने भन्ने एकीकृत समाजवादीको सोच छ, र माधव नेपालले के भन्नुभयो भने उपेन्द्र यादवलाई म मधेस प्रदेशमा साथ दिन्छु र सरोज यादवलाई विश्वासको मत दिन्छु भन्ने एउटा सहमति गर्नुभएको छ, त्यो कति सम्भव छ? अब के छ भने कतिपय समस्याहरू गठबन्धनभित्र नभएका होइनन्, त्यसमा नेकपा एमालेका साथीहरूले र प्रधानमन्त्रीले पनि गम्भीरतापूर्वक लिनुपर्छ र यी समस्याहरू समाधान गर्नुपर्छ। त्यो समाधान गर्नुभयो भने वातावरणलाई सकारात्मक बनाउनु पनि मद्दत पुग्छ, र यो समीकरण अलि बलियो र टिकाउ पनि हुन्छ। तर अब त्यसरी नै व्यवस्था गर्ने अथवा जाने अलि अरू मन नलागेका पार्टीहरूलाई चाहिँ अलि बढी मात्रामा चाहिँ अपहेलना गर्ने व्यवस्था गर्ने खालको कुराहरू गर्नुभयो भने त्यसले उहाँहरूलाई नै नोक्सान पुर्याउने हुन्छ। त्यस कारणले मैले जो प्रधानमन्त्रीलाई आग्रह गरेको छु, र हिजो उहाँले तत्परताका साथ जो शीर्षस्थ बैठक गर्नुभएको छ, र यो कुराले म चाहिँ आशावादी भएको छु। र त्यति मात्रै होइन, अब मधेस प्रदेशमा पनि वामपन्थी साथीहरूको वामपन्थीहरू संलग्न भएको अथवा वाम लोकतान्त्रिक
शक्तिहरूको नयाँ सरकार बन्ने सम्भावना बलियो देखेँ मैले। त्यसो हुनाले केही दिनमा त्यहाँ पनि केही ढङ्गको परिवर्तन होला भन्ने मलाई चाहिँ लाग्छ। अब योभन्दा अन्य ढङ्गले गएर देशमा विकास निर्माणका कामहरूलाई अगाडि लान सकिँदैन। अहिले जो नीति कार्यक्रम र बजेट सरकारले ल्याएको छ त्यसलाई साँच्ची नै इम्प्लिमेन्टेसन गर्ने हो भने राजनीतिक रूपले समझदारीलाई गहिरो र व्यापक बनाउनुको कुनै विकल्पै छैन। होइन, अब तपाईँले त्यसो भनिरहँदाखेरि तपाईँको पार्टीभित्र दुईवटा धार छ, तपाईँ वर्तमान गठबन्धनको पक्षमा हुनुहुन्छ, माधवका नेपालको गठबन्धनको तयारीमा हुनुहुन्छ, र उहाँको भनाइ छ अब प्रचण्ड केपी शर्मा ओली गठबन्धनमा बस्दाखेरि पार्टीलाई फाइदा हुँदैन, त्यसैले अब काङ्ग्रेस गठबन्धन शेरबहादुर देउवाले बनाउनु भएको नयाँ गठबन्धनमा जाने भन्ने भने केही सङ्केत गर्नुभएको छ। जस्तो मधेस प्रदेशकै कुरा गर्न चाहन्छु, मधेस प्रदेशमा अब त्यहाँको मुख्यमन्त्री विश्वास कुमार देव हुनुहुन्छ, अब तपाईँको पार्टीले के गर्छ? केन्द्रमा एउटा गठबन्धन, प्रदेशमा अर्को गठबन्धन बनाउनुहुन्छ हुँदैन? हाम्रो पार्टी अहिले केन्द्रमा एउटा अनि प्रदेशमा अर्को गर्ने पक्षमा छैन। त्यस्तो गर्नै पर्ने एकदमै बाध्यकारी परिस्थिति आयो भने पनि हामीले संस्थागत रूपले निर्णय गर्नुपर्ने हुन्छ। हाम्रो केन्द्रीय सचिवालय होस् अथवा स्थायी समिति होस् कुनै कुनै निकाय बसेर छलफल गरेर परिस्थिति यस्तो आयो त्यस कारणले यो गर्नु पर्यो भनेर निर्णय गर्नुपर्ने हुन्छ। त्यस्तो कुनै सम्भावना अहिले मैले देख्दिनँ। हामीले पार्टीले निर्णय गरेकै छौँ यो समीकरणबाट जाने भन्ने कुरा, त्यही आधारमा मधेस प्रदेशमा पनि नयाँ समीकरण बनाउनु पर्ने आवश्यकता छ, बन्छ। अब हिजो जुन ढङ्गको साथीभाइहरू छ हाम्रो सहमति थियो, त्यो सहमति अनेकन कारणले गर्दाखेरि चाहिँ यो समीकरण पुरानो समीकरण भत्कियो र यो नयाँ बनेको छ। कतिपय साथीभाइहरू सँगका हिजोका रिलेसनहरूलाई अहिले पुनर्व्यवस्थित गर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यो सजिलो राम्रो एकदम मिठो कुरा होइन, त्यसमा नमिठो कुराहरू पनि छन्। तर अब समीकरण केन्द्रमा एउटा तल अर्को गरेर अहिलेको अवस्थामा चाहिँ अग्रगतितर्फ जाने अवस्था हुँदैन, त्यस कारणले त्यसमा एकरूपता कायम गरेरै जानुपर्छ भन्ने हाम्रो पार्टीले चाहिँ त्यसरी नै सोचिरहेछ। मधेस प्रदेशमा पनि तपाईँहरू पाँच दलीय गठबन्धनकै साथमा रहनुहुन्छ, त्यस भए अर्को विपक्षी गठबन्धन जानुहुन्न? अब अहिलेको जे गठबन्धन छ यो नयाँ गठबन्धन, मधेस प्रदेशमा पनि त्यसरी नै जानुको विकल्पै रहेन। कतिपय तपाईँहरूले छ नि जानुको विकल्पै छैन भनेर भनिरहँदाखेरि सरोज यादवको नेतृत्व सरकारमा तपाईँको पार्टी यतावत छ त्यहाँ मधेस प्रदेशमा, माओवादी र एमाले बाहिरिसक्यो, अनि तपाईँहरू चाहिँ फेरि विपक्षी गठबन्धन नै हुनुहुन्छ। हाम्रो पार्टी अहिले त्यहाँ सत्तामै बसिरहेको भए पनि अब साथीहरू त्यहाँ मन्त्रीमा हुनुहुन्छ, तर चाहिँ पार्टीले दिने निर्देशन दिने बित्तिकै उहाँले कुनै पनि चाहिँ कार्य लाइन लिइहाल्नुहुन्छ अरे, त्यसमा केही फरक पर्दैन। त्यो चाहिँ अब जुन नै निर्णय गर्ने हो त्यो निर्णय गर्ने बिन्दुसम्म उहाँहरूले चाहिँ कतापट्टि के भूमिका खेल्नु पर्ने हो, सबै मन्त्रीहरू हाम्रा सांसदहरू सातैजना सातजना हुनुहुन्छ क्यारे मधेस प्रदेशमा, उहाँहरू जति बेला पार्टी जे निर्देशन दिन्छ त्यो ढङ्गले अगाडि बढ्न तन्तारै हुनुहुन्छ। फेरि एउटा चर्चा राष्ट्रिय राजनीतिको सुरुवात छ झलन खनालजी, प्रचण्डकै नेतृत्वमा पुरानै गठबन्धन काङ्ग्रेस लाई फेरि पनि प्रचण्डले साथ लिएर जाने रे, त्यो सम्भव छ? अब यो सूर्यका मुन्ती र यो उसमा चाहिँ असम्भव भनेर कसैलाई पनि भन्नु त हुँदैन है। यो त्रिशङ्कु संसद भएको बेलामा सम्भावनाका अनेकन कुराहरू हुन्छन्, त्यो कुरा मैले पहिलेदेखि भन्दै आएको छु, तर अहिले चाहिँ त्यस्तो सम्भव छैन। हेर्नुहोस् अहिले त्यो सम्भव छैन, अहिले त्यो सम्भव छैन, शेरबहादुर देउवाको इन्टी हुन सक्दैन, प्रचण्डसँग सकारे सम्भव देखिँदैन। अहिले चाहिँ अब फेरि शेरबहादुरजी प्रधानमन्त्री हुने अथवा के अरे कमरेड प्रचण्डलाई नै प्रधानमन्त्री बनाएर फेरि काङ्ग्रेस त्यहाँभित्र आउने त्यस्तो खालको सम्भावना चाहिँ अहिले मैले अब निल त म भन्दिनँ, तर 0.something मात्रै हो। तर पार्टीहरूमा ध्रुवीकरण देखिएको छ, माओवादी केन्द्र पनि फुट्न सक्छ भनेर केही प्रक्षेपणहरू आइरहेछ, राष्ट्रिय पार्टीभित्र पनि समस्याहरू छ, त्यहाँ नेतृत्वप्रति चाहिँ वितृष्णा छ भनेर पनि मान्छेहरूले समाचार बनाइरहेछन्, विश्लेषकहरूले लेखिरहेछन्, तपाईँको पार्टीभित्र पनि पहिरो जान सक्छ भन्नेहरू पनि छन्। फेरि अहिले के छ भने यो मुलुकमा विभिन्न खालको चाहिँ एउटा राजनीतिक ध्रुवीकरणको प्रक्रिया अगाडि बढ्दैछ,
नेकपा जस्तो एउटा चाहिँ नि बलियो राष्ट्रव्यापी सशक्त दुई तिहाई बहुमत भएको पार्टी त जोगाउन सकिएन, त्यति बेलाको नेतृत्वले जोगाउन सकेन, त्यो फुट विभाजनतर्फ जान बाध्य भयो। भनेपछि अब अरू साना मसिना पार्टीहरूमा चाहिँ के हुन्छ भने अरू ठुलाहरूको चुम्बकलाई तानिरहेको हुन्छ कि, एउटा देब्रेतिर एउटा तान्छ, अर्को दाहिनेतिर एउटा तान्छ, त्यसले गर्दा उनीहरूले जोगिएर जान गाह्रो हुन्छ। यदि सही कार्यदिशा नीति सिद्धान्त जबरजस्त ढङ्गले अगाडि बढाएर लिएर गएका छन् भने सानो पार्टी पनि टिक्छन् र ठुला हुन्छन्, तर लिक्पिक लिरिबिरी नीतिहरू लिएर जान्छन् भने त्यस्ता पार्टीहरू त कुनै पनि बेलामा टुक्रिन सक्छन्। हामी त्यस्तो हुन्छ। त्यसो भए अब देशमा छ नि बजेटहरू आइरहेको छ होइन, बजेटले जनताको मन छुन सकेन, कर्णालीमा जनताका पीडाहरू छन्, कर्णालीबाट मलाई भर्खरै फोन आएको छ, जहिले पनि कर्णाली चाहिँ हिप्पिएको छ, जहिले पनि कर्णालीमा विकासको लागि केन्द्रीय सरकारले साथ दिँदैन, सहयोग गर्दैन, बजेट त आयो झलनाथ खनालजी तर 5.5 खर्ब ऋण बोकाएर आयो, यस्तो बजेटले जनताको मुहारमा परिवर्तन ल्याउँछ? अब हाम्रो देशको 2008 सालदेखि सुरुवात भएको यो बजेटको परम्परामा सधैँ एकदम ढिकुटीबाट एक पैसा पनि ऋण नलिकन बजेट बनाउन कहिले सकेका छैन, आजसम्म पनि सकेका छैन। अहिले अब करिब 30% ऋणबाटै बजेटको चाहिँ आपूर्ति गर्ने कुराहरू अहिलेको बजेटमा आएको छ। अब त्यसो गरेर भोलि सरकारले चाहिँ जुन खालका नीतिहरू अगाडि सारेको छ, अहिले अलिक पोजिटिभ कुराहरू पनि आएका छन् र त्यसलाई ठिक ढङ्गले इम्प्लिमेन्टेसन गर्यो र हाम्रो राजस्व प्रशासनलाई राम्ररी सुधार पनि गर्न सक्यो, अनुशासित बनाउन सक्यो र त्यसलाई राम्ररी परिचालन गर्न सक्यो भने आफ्नै आन्तरिक स्रोतलाई बलियो बनाउन पनि सक्छ र ऋण पनि तिर्न पनि सक्छ, मुलुकको अर्थतन्त्र बलियो बनायो भने। त्यस कारणले अहिले ऋण लिएकै कुराहरूबाट धेरै आत्तिनुपर्ने कुरा चाहिँ म देख्दिनँ, तर चाहिँ नि अर्थतन्त्रलाई सबल बनाइएन, ठिक दिशातर्फ लगिएन, लयमा अगाडि बढाउन सकिएन भने चाहिँ फेरि गाह्रो पनि पार्छ। अर्थतन्त्र चलायमान बनाउनु पर्यो, अर्थतन्त्रमा छ नि सम्भावनाहरू छ भनेर भन्न सक्नु पर्यो। युवाहरूमा ठुलो निराशा छ, देशमा रोजगारी छैन, प्रत्येक दिन मान्छेहरू अब विदेशमा जाने, काम गर्ने, पढ्ने, हुई बस्ने, पहिला आफू जाने अनि त्यसपछि आमा बुवालाई पनि लिएर जाने, कस्तो किसिमको जनमत बनाएको छ तपाईँहरूलाई चिन्ता छैन? तपाईँहरू त्यसबारेमा कहिल्यै छलफल गर्नुहुन्न, मैले तपाईँहरूको छलफल हेर्छु क्या, सत्तारूढ गठबन्धनका नेताहरूको, विपक्षी गठबन्धनका नेताहरूको, होइन हामीले रोजगारी कसरी सिर्जना गर्ने, देशमा विकास कसरी गर्ने भनेर अहिलेसम्म तपाईँहरूले एजेन्डा बनाएको मैले देखिनँ। कसरी सत्ता टिकाउने, कसरी आफ्नो मान्छेलाई मन्त्री बनाउने, कसरी आफ्नो मान्छेलाई जेएम बनाउने, कसरी आफ्नो मान्छेलाई राजदूत बनाउने, कसरी आफ्नो मान्छेबाट पैसा लिने, लुट्ने, खाने र मस्ती गर्ने, तपाईँहरूको एजेन्डा क्या? होइन अब यो तपाईँहरूको भन्दा मलाई पनि भन्नु, सरकारमा बस्ने सत्ताधारी पार्टीहरूले अहिले तपाईँले भन्नुभएका जुन बडो गम्भीर कुराहरू छन् यी कुराहरूबाट मुक्त हुनै पर्छ। त्यो मुक्त हुन सकेनन् र पोलिटिकल पार्टी भनेको पनि जनताको सेवाको निम्ति हो, सरकार भनेको जनताको सेवाको निम्ति हो, नेता हुनु भनेको पनि जनताको सेवाको निम्ति हो, कुनै पद प्राप्त गर्नु पनि जनताको सेवाको निम्ति हो भन्ने कुरालाई चाहिँ दृढतापूर्वक लिएर यदि कुनै पनि पोलिटिकल पार्टी, नेताहरू, सरकार चल्दैन भने त्यो चाहिँ दुर्भाग्यपूर्ण हुन्छ मुलुकको लागि। अहिलेसम्म कैयौँ नेताहरूले तपाईँले भनेकै प्रवृत्तिलाई पछ्याएका छन्, त्यसमा सुधार अनिवार्य छ, सुधार गर्न सक्दैन भने त त्यस्तो सुधार गर्न नसक्नेहरूले फेरि हाम्रो देशमा त गजब छ क्या, एउटा मन्त्रालयमा दुईवटा सचिव छ, हेर्नुहोस् दुवैलाई सर्वोच्चको स्टेअर्ड छ, मैले बागमती प्रदेशको कुरा गरेको, गजब छ क्या, हेर्नुहोस् न मन्त्रालयमा अस्त व्यस्त छ, कर्मचारी तन्त्रमा समस्या छ, नेताहरूलाई चिन्तै भएन क्या, कसरी सुधार्ने भन्ने बारे, जस्तो तपाईँहरू जस्तो शीर्ष नेताहरू 8-10 जना बसेर अब देशको विकासको एजेन्डामा हामी छलफल गरौँ है, देशमा अहिले आएको समस्याको बारेमा है, जनतालाई कसरी राहत दिने, जनतालाई कसरी सुखी राख्ने, जनतालाई कसरी छ नि हरेक क्षेत्रमा छ नि उनीहरूको छ नि समस्या समाधान गर्न सकिन्छ भन्ने बारेमा राष्ट्रिय एउटा छलफल गरौँ, चिन्तन गरौँ न। अब खाली सत्ता टिकाउने
फलानुलाई मुख्यमन्त्री बनाउने, फलानुलाई मन्त्रीमण्डलमा लिएर जाने अनि विश्वासको मत दिलाउने। हेर्नुहोस् त, प्रचण्ड प्रधानमन्त्री भएको 18 महिनामा 4 पटक विश्वासको मत लिनुपर्ने अवस्था यो देशमा सिर्जना भयो। अनि यो सरकारले यस्तो अवस्थामा काम गर्छ भनेर जनताले कसरी विश्वास गर्ने? अब यो त्रिशङ्कु संसद बनेर त्यसले सिर्जना गरेका अस्थिरताका यी प्रकरणहरू हुन्, त्यसका परिणामहरू हुन्। यो परिणामलाई अब अन्त्य गर्नुपर्ने आवश्यकता छ र अहिले बनेको जुन समीकरणको सरकार छ, यो नयाँ समीकरणको सरकारले ती दुःखद अध्यायहरूलाई अन्त्य गर्नको लागि एक आपसको समझदारीलाई अत्यन्त गहिरो र समुन्नत बनाएर देशमा जनताको निम्ति लागू गर्नुपर्ने एउटा जनमुखी नीति कार्यक्रम कार्यदिशा आदि लागू गर्दै देशको स्थितिमा अहिले जुन ज्वलन्त समस्याहरू छन् ती ज्वलन्त समस्याहरूलाई समाधान गर्ने दिशातर्फ जानुपर्छ। आज युवाहरूको जुन ठुलो सङ्ख्या, चाहे विद्यार्थी भन्नुहोस् चाहे श्रमिकहरू भन्नुहोस्, जुन ढङ्गले विदेशतिर ओइलिने खालको एउटा स्थिति बनिरहेको छ, देशभित्रै रोजगारी सिर्जना गर्ने काममा सरकार केन्द्रित भएर लाग्ने र हरेक वर्ष लाखौँको सङ्ख्यामा चाहिँ रोजगारी सिर्जना गर्न सकियो, देशलाई आम युवाहरूलाई त्यो ढङ्गले प्रशिक्षित पनि गर्न सकियो, देश बनाऊ भन्ने एउटा अभियान सिर्जना गर्न सकियो भने मात्रै मुलुकलाई गति, एउटा सही गतितर्फ लान सकिन्छ। होइन, तपाईँले त हेर्नु भएको छ, तपाईँको पनि ठुलो योगदान छ यो देशमा, हरेक आन्दोलनमा होइन निर्णायक भूमिका निर्वाह गरेको नेता तपाईँ। 7 सालदेखि अहिलेसम्म धेरै आन्दोलन भयो, क्रान्ति भयो, तर देशमा विकास र समृद्धिको बारेमा जसरी नेपालले फड्को मार्न पर्थ्यो नि झलनाथजी, मलाई धेरैले भन्छ क्या ऋषि धमलाजी, तपाईँ बहस गर्नुहुन्छ, खालि नेताहरूको कुरा गर्नुहुन्छ, जनताको कुरा गर्नु, जनता ठुलो समस्यामा छन्। जस्तो अहिले गर्मी बढ्यो, तपाईँलाई थाहा छ नि होइन, अहिले जुन तापक्रम एकदम बढ्यो, 43 डिग्री पुग्यो नेपालमा पहिलोपटक, सुन्नुहोस् है, कसै नसोचे तापक्रम बढिरहेछ नि। तर गरिबलाई के को गर्मी, गरिब ठुलो समस्यामा छन्, काम नगरी खाने वर्ग छन् होइन, एक थरी काम नगरी खाने वर्ग छन्, उनीहरूलाई मतलबै हुँदैन नि त होइन, तर काम नगरी हात मुख जोड्न छ नि नसक्नेहरूलाई चर्को घामले यस्तो समस्या पारेछ, पसिनाहरू आइरहेछ, बगिरहेछ, काम गरिरहेछन्, त्यतातिर कसैको ध्यान जाँदैन, उनीहरूको स्वास्थ्यको स्थिति के छ, उनीहरू कसरी काम गरिरहेछन्, हाम्रो देशको राज्य संयन्त्र कहाँ छ क्या, गरिबहरूलाई कहिले आएन क्या देशमा लोकतन्त्र? हो नि, अब हो त्यो लोकतन्त्र, वास्तवमा लोकलाई आउने तन्त्रलाई लोकतन्त्र भन्नुपर्छ। यो लोकतन्त्र चाहिँ माथि माथिका धनाढ्यहरूको निम्ति, सम्पन्नहरूको निम्ति, विभिन्न किसिमका जाने गलत कामहरू गर्नेहरूका निम्ति मात्रै बढी आएको छ, आम जनतालाई लोकतन्त्र आएको छैन। खान पाउनुपर्छ, बस्न पाउनुपर्छ, आफ्ना बालबच्चाहरूको पठन पाठन गर्न पाउनुपर्छ, उपचार गर्न पाउनुपर्छ, यी चाहिँ लोकतान्त्रिक हक अधिकारका आधारभूत कुराहरू हुन्। जबसम्म जनताले खाना नाना माना आदि इत्यादि पाउँदैनन्, खाना छाना माना पाउँदैनन्, तबसम्म लोकतन्त्रको अर्थ हुँदैन। त्यो चाहिँ ठोकतन्त्र जस्तै हो, त्यो खालि त्यो धनाढ्यहरूको तन्त्र मात्रै हो, त्यो धनाढ्यहरूको तन्त्रलाई नै लोकतन्त्र भनेर परिभाषित गर्ने जुन चाहिँ यहाँ छ चलन, त्यो नितान्त गलत हो। यसै कारण यो पुँजीवादी लोकतन्त्र भनेको, पुँजीवादी लोकतन्त्र भनेको धनाढ्यहरूको तन्त्र हो, त्यस कारणले हामी समाजवादी लोकतन्त्र चाहियो भन्छौँ। समाजवादी लोकतन्त्रले मात्रै श्रमिकहरूको, तपाईँले भनेका ती गरिब जनताको तन्त्र समाजवादी लोकतन्त्रमा मात्रै प्राप्त हुन्छ। गलाथी, अब जान जाँदै, किन तपाईँको पार्टीको महाधिवेशन हुन्छ यसपटक? हाम्रो पार्टीको महाधिवेशन अब अनिवार्य रूपले यो असारको 16-20 हाम्रो प्रज्ञा प्रतिष्ठानको हलमा हुन्छ, हामीले बुक गरिसकेका छौँ। महाधिवेशन सर्दैन, सम्पन्न हुन्छ, सर्दैन सर्दैन सर्दैन, त्यो कतिपय मान्छेले यता सर्छ उता सर्छ भन्छन्, त्यो बेकारको कुरा हो। हाम्रो पार्टी नेकपा एकीकृत समाजवादी एउटा स्वतन्त्र ढङ्गले अगाडि बढ्ने पार्टी हो। कतिपय मान्छेले यो पार्टी कहिले माओवादीतिर जान्छ अरे, कहिले यो तपाईँ एमालेतिर जाने, माधवका नेपाल प्रचण्डतिर जाने, कतिपयले भन्न थालिसके शेरबहादुर देउवा र माधव नेपाल घरको गठबन्धन, अनि तपाईँले चाहिँ एमालेलाई चाहिँ
आफ्नो छ नि, फेरि पनि आस्थाको केन्द्र बनाउनु पऱ्यो, भरोसाको केन्द्र बनाउनु पऱ्यो, आफ्नो राजनीति सुरक्षित अब एमालेतिरै हुन्छ भनेर भन्न थाल्नु पऱ्यो। यो हो यस्तो खालको जुन कुप्रचार अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा खास गरी चाहिँ हाम्रै पार्टीभित्र पनि एक थरी मान्छेहरूले जुन ढङ्गले यो कुप्रचार गरिरहेका छन् यो गलत नियत साथ गरिएको कुप्रचार हो। हाम्रो पार्टी अरू कुनै पार्टीमा अहिले संलग्न हुने कुनै सम्भावना नै छैन, चाहे तपाईँ एमालेसँग भन्नुहोस् चाहे माओवादीसँग भन्नुहोस् कुनै पार्टीसँग पनि, तर पहिले हामी महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्न चाहन्छौँ। यो महाधिवेशनबाट समाजवादी कार्यक्रम, कार्यदिशा, नीति, सिद्धान्तहरू हामी पारित गर्न चाहन्छौँ। यो पार्टीलाई एउटा चाहिँ सुदृढ क्रान्तिकारी पार्टीको रूपमा, सही एउटा माओवादीवादी पार्टीको रूपमा यसलाई हामी स्थापित गरेर अगाडि बढाउन चाहन्छौँ। र हाम्रो पार्टीका कार्यदिशा, नीति, सिद्धान्तहरूसँग मेल खान्छ भने हो त्यस्ता मेल खाने समूह, कम्युनिस्ट समूहहरूसँग हामी वार्ता गर्छौँ। वार्ताको क्रममा सबै कुरामा मेल खान्छ भने एकीकरण पनि गर्छौँ, तर अहिले हाम्रो कसैसँग पनि एकीकरणको कुनै सम्भावना छैन। हाम्रो पार्टी कतै जाने वा कसैले लाने सम्भावना पनि म त्यही पनि देख्दिनँ। थ्याङ्क यू सो मच झलत खनालजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच श्रीजी, तपाईँलाई धेरै धेरै धन्यवाद। यो हो नेपाली रेडियो नेटवर्क।